हजुरहरुको समक्ष रोपाई जात्रा का कलाकारहरु अब स्टेजमा आइसकेका छन्। गाउने कलाकार स्टेजमा बसिसकेका छन् र नाच्ने कलाकारहरु बाउसेहरु हलिगरुहरु तपाईहरुको अगाडि प्रवेश गरिसकेका छन्। उहाँलाई कलाकार भाइ बहिनीहरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यी हाम्रा कलाकार भाइ बहिनीहरु कलाकार भाई किसान जो सांस्कृतिक कार्यक्रम का संयोजक हुन् उनलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी गाउने बहिनीहरू छन् विष्णु हरियाल, ढुङ्कला गिरी, मिना हरियाल, राजन दिजी र पातेवादनमा हार्मोनियम तर्फ सधैँ हार्मोनियमबाट सहयोग गर्ने हाम्रो निर्मल अधिकारी हार्मोनियममा हुनुहुन्छ। त्यसै गरी वाद्यवादनमा भाइ अर्जुन ऋषि, सुभाष परिया, राम बहादुर ऋषि लगायतका बाँसुरीमा किसान बिक हुनुहुन्छ, उहाँ पनि सधैँ हामीलाई रोबाई यात्रामा बाँसुरी गर्नु भएको छ। ठिक्क छ, यहीँ साना गाडी गाडी निकालिदियो त अनि सबै Thank you.